भाइ बहिनीहरू नमस्ते। ग्रेड 11 सब्जेक्ट इङ्ग्लिस युनिट 13। यस युनिटको ग्रामरमा प्रेजेन्ट पर्फेक्ट एन्ड पास्ट सिम्पलको बारेमा कुरा गरिएको छ। प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ सब्जेक्ट प्लस ह्याभ अर ह्याज प्लस पास्ट पार्टिसिपल फर्म भर्ब 3 लाग्नेवाला, अनि पास्ट सिम्पल भनेको चाहिँ भर्ब 2 लाग्नेवाला, पास्ट फर्म लाग्नेवाला चाहिँ हो। जस्तो यहाँनेरि रिटायर्ड B2 छ, ह्याभ ह्याड ह्याभ प्लस B3 छ। यो प्रेजेन्ट पर्फेक्ट भयो, यो सिम्पल पास्ट भयो। अब हाम्रो तरिका के छ त भन्दा एकपल्ट ब्याकग्राउन्ड नलेज लिएर आउने, बेस बनाउने, अनि बल्ल एक्सरसाइजसँग चाहिँ हामी सामना गर्ने, फेस गर्ने। अब यहाँ हेर्नुहोस् त, युज अफ सिम्पल पास्ट टेन्स टु एक्सप्रेस द कम्प्लिटेड इभेन्ट्स एट अ डेफिनेट टाइम इन द पास्ट। विगतको कुनै निश्चित समयमा पूरा भएको घटना, कार्य व्यक्त गर्न चाहिँ सिम्पल पास्ट प्रयोग गरिन्छ अथवा V2 हुन्छ। यहाँ लास्ट स्याटरडे छ, यस्टरडे अगो लास्ट, दे आर सिम्पल पास्ट भनेपछि यस्टरडे अगो लास्ट आएको बेला सिम्पल पास्ट हुने भइहाल्यो। त्यस्तै यस्तो बितेको इयरहरू, मन्थ अथवा चाहिँ बितेको कुनै डेटहरूमा पनि सिम्पल पास्ट आउने भयो। यो हेर्नुहोस् राम्रोसँगले, यो मेरो बुकबाट लिएको हो, तपाईले बुझिहाल्नुहुन्छ यसमा। अब यहाँ दे ह्याड ब्रेकफास्ट एट 6 खाए भन्ने अर्थमा हो। ह्याड भनेको खाए भनेको हो, यहाँनेरि एट भने जस्तै ह्याड। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स चाहिँ टु एक्सप्रेस एन एक्सन completed at the time of speaking or just before having a result in the present। अहिले पनि असर बाँकी रहेको, इफेक्ट रिमेनिङ, एक्सन फिनिस्ड। एक्सन फिनिस्ड कार्य सकिएको तर असर बाँकी रहेकोमा चाहिँ प्रेजेन्ट पर्फेक्ट प्रयोग गरिँदो रहेछ। यो राम्रोसँगले हेर्नुहोस्। जस्तो आई हेभ वाटर्ड द फ्लावर, मैले फुलमा पानी हालेको छु भनेको छ। द ग्राउन्ड इज वेट, भुइँ चिसै छ भनेको छ। यस्ता इफेक्ट्सहरू यहाँनेरि ब्र्याकेटमा देखाइएको छ, राम्रोसँग हेर्नुहोला। यो मैले पढ्नको लागि सेयर गरिरहेको छु है। अनि विथ द टाइम एडभर्बियल्स लाइक जस्ट, अलरेडी, एट, एभर, फर, सिन्स, रिसेन्टली, लेटली, यस्ताहरूसँग पनि समय सूचकहरूसँग पूर्ण वर्तमान कालको प्रयोग गरिन्छ, प्रेजेन्ट पर्फेक्टको प्रयोग गरिन्छ। यहाँ जस्टको प्रयोग भइरहेको छ, यहाँ सिन्सको, सिन्स फरहरू पनि हो, यहाँ एटको प्रयोग भएको छ, होइन त? यी कुराहरू हामीले हेर्यौं। अब यति गरेपछि बल्ल हामी तपाईको टेक्स्ट बुकमा दिएको एक्सरसाइज गर्न सक्छौं। अब यहाँ जाउँ त। यहाँनेरि कोही प्रेजेन्ट पर्फेक्ट, कोही चाहिँ सिम्पल पास्टका इक्जाम्पल्सहरू दिएको छ यो प्यासेजमा। टेन्सन गर्नु पर्दैन, यो तपाईले थाहा पाइहाल्नुहुन्छ। जहाँ ह्याभ ह्याज, ह्याभ अथवा ह्याज प्लस भर्ब थर्ड छ, त्यो चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो। जहाँ चाहिँ यसरी V2 छ, यो वाच पनि बी को V2 वाच अथवा रिटायरको रिटायर्ड, यस्ता कुराहरू यिनीहरू सिम्पल पास्ट हुन्। ओके, अब यहाँ हेर्नु हो भने पनि आई ट्राभल्ड भनेको छ, यो ह्याभ प्लस V3 प्रेजेन्ट पर्फेक्ट नै भयो। तर आई एट ए
I ate, ate यो V2 भयो, सिम्पल पास्ट भयो। त्यस्तै यहाँनेरि छ something cold, मृतो भनेको छ cold, V2 मा छ। यो सिम्पल पास्टको इक्जाम्पल भयो। यो तपाईले कुन कुन हो सिम्पल पास्ट, कुन कुन हो प्रेजेन्ट पर्फेक्ट अन्डरलाइन गरी गरी पढ्नु होला। अब यो प्रेजेन्ट पर्फेक्ट सँग यिनीहरू टाइम एडभर्बियल्सहरु युज हुन्छन् भनेर त अघि पनि हामीले हेरिहाल्यौं, केही छैन, ठीक छ। सरी, अब यहाँ हेर्नुहोस् त, we use the past simple for past events or actions which have no connection to the present, and the present perfect to talk about completed actions which have impact to the present. Action finished, effect remaining, अथवा impact remaining भएको सँग चाहिँ प्रेजेन्ट पर्फेक्ट युज हुन्छ। I lost my keys yesterday. हिजो मैले चाबी हराएँ, यो सिम्पल पास्टमा छ भने I've lost my keys. I can't find it anywhere. कहीँ पनि भेट्न सकिन, चाबी हराएको छु भनेर यो भर्खरै भएको हो भनेर देखाउन खोजेको हो। त्यस्तै we use both been to and gone to at the past participle of go, but with different meanings. Go को I have gone र I have been दुईटै प्रयोग हुन्छ, तर मिनिङ फरक लाग्छ। म यहाँनेरि एउटा कुरा प्रष्ट भन्छु, तपाईले टिप्नु भए पनि हुन्छ है। जस्तो तपाई र राम काठमाडौँमा बस्नुहुन्छ, राम पोखरा गएको छ, अहिले काठमाडौँमा छैन भने राम has gone to पोखरा, राम has gone to पोखरा, gone को प्रयोग हुन्छ। तर तपाई र राम काठमाडौँमा बस्नुहुन्छ, राम मुक्तिनाथ गएर आयो, अनि एकजना साथीले मुक्तिनाथ जानुपर्ने के कस्तो छ थाहा छैन भन्यो, राम मुक्तिनाथ गएको छ, उसलाई सोध्नु न भन्नु पर्यो भने चाहिँ राम has been to मुक्तिनाथ। अहिले राम त्यही तपाईसँगै छ नि त कोठामा, त्यहाँ नभइकन कहीँ गएकै अवस्थामा, त्यहाँ नरहेको अवस्थामा चाहिँ गन भनिन्छ। तर अब तपाई जापान जानुभएको छ पहिला भने तपाईले म जापान गएको छु भन्दाखेरि I have been to जापान भन्नुहुन्छ। तर तपाई जापान गएका बेला यता घरमा चाहिँ राम कहाँ छ भन्दा उ जापान गएको छ भन्नु पर्यो भने चाहिँ he has gone to जापान भनिन्छ। ओके, I have been to मुक्तिनाथ भनेको म मुक्तिनाथ गएको छु भनेको चाहिँ म पहिला मुक्तिनाथ गएको छु, मलाई थाहा छ भन्न खोजेको। प्रेम इज अन हलिडे, प्रेम अहिले बिदामा छ, he has gone to इलाम, उ इलाम गएको छ। यो चाहिँ साच्चै प्रेम अहिले बिदामा छ। प्रेम चाहिँ काठमाडौँमा तपाई र प्रेम बस्नुहुन्थ्यो भने प्रेम कहाँ छ भन्यो भने चाहिँ इलाम गएको छ भन्नु पर्दाखेरि चाहिँ has gone to इलाम नै हुन्छ। प्रेम इज अन होलिडे, he has gone to इलाम। सरिका इज ब्याक होम नाउ, she has been to जुम्ला। अहिले घर आइसकिन् भनेपछि आइसकेपछि चाहिँ बिन लाग्दो रहेछ, गइरहेकै अवस्थामा उतै भएको बेला चाहिँ गन को प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, use the correct tense of the verbs in brackets भनेको छ। I don't know where Muna is, मुना कहाँ छिन् मलाई थाहा छैन भनेपछि अहिले यहाँ कुरा चलिरहेछ नि, त्यसो हुँदा तपाईले देख्नु भएको छ
तपाईले उनलाई देख्नु भएको छ भन्दा चाहिँ ह्याभ यु सीन हर भनेर नै सोधिन्छ। यहाँ आन्सर दिएको छ। जनक नट बी भेरी वेल लास्ट विक छ। यो लास्ट विक यस्टरडे अगो लास्ट हुने बित्तिकै सिम्पल पास्ट। अब बी को V2 के हुन्छ? वाज हुन्छ। अनि वाज नट गर्दिने। जनक wasn't very well last week. लास्ट नाइट भन्ने बित्तिकै यो यस्टरडे अगो लास्ट भएपछि V2 नै हुन्छ। यहाँ लस्ट LOST नै हुन्छ। टेन्सन गर्नै पर्दैन। माई किड्स क्यान यु हेल्प मी लुक फर देम? खोज्न सघाउँछौ भनेपछि त भर्खरै हराएको रहेछ। असर बाँकी छ। एक्सन फिनिस्ड, इफेक्ट रिमेनिङ। त्यसो हुँदा I have lost my kids भनेर प्रेजेन्ट पर्फेक्ट टेन्समा बोलिन्छ। For 3 years 3 वर्षदेखि चिनेको छु भन्नु पर्यो। त्यसो हुँदा I have known नै हुने भयो। I have known जमुना for 3 years. She lived, अब यहाँ हेर्नुहोस् है, when she was a child, बच्चा हुँदा उनी सिक्किममा बसिन् भनेर भन्नु पर्यो। यहाँनेरि जुन बेला उनी बच्चा थिइन् भनेको छ, यो पास्टमै छ। यो सिम्पल पास्ट हो। यसलाई VED बनाइदिने। व्हाट्स रङ? के भयो भन्दा आई हेभ ब्रोकन अ ग्लास। मैले ग्लास फुटाएको छु। अहिले भएको हो नि त त्यो। के भयो भनेर सोधिरहेछ। आई हेभ ब्रोकन अ ग्लास। व्हेन डट यु अराइभ। अब यहाँ चाहिँ यो हेरेर चाहिँ मिल्दैन। यहाँ हेर्नुपर्छ। एट 10 PM लास्ट नाइट। लास्ट आयो भनेपछि त यो सिम्पल पास्ट हो। सिम्पल पास्ट हो भने सिम्पल पास्टको क्वेसन बनाउन के आउँछ? सिम्पल पास्टमा V2 प्रयोग हुन्छ। V2 लाई नेगेटिभ बनाए पनि क्वेसन बनाए पनि डिड नै आउँछ। त्यसो हुँदा व्हेन डिड यु अराइभ? कहिले आइपुग्नु भयो? एट 10 PM लास्ट नाइट। त्यस्तै हाउ लङ यु नो शर्मिला फर? कहिलेदेखि चिन्नु भएको छ तपाईले शर्मिलालाई भन्दा चिन्नु भएको छ। एकैछिन आदि आउँदाखेरि प्रेजेन्ट पर्फेक्ट नै प्रयोग हुन्छ। हाउ लङ हेभ यु नोन शर्मिला फर? दिस इज द फर्स्ट टाइम आई हेभ ड्रिभन अ कार। इट्स द फर्स्ट टाइम आई हेभ कम हियर। यो पहिलोचोटि हो म यहाँ आएको छु भन्छौ। त्यस्तै गरेर दिस इज द फर्स्ट टाइम आई हेभ ड्रिभन अ कार। ओके। अब F नम्बरमा हेर्नु त युज बीन अर गन। बीन अर गन को कुरा छ यहाँ। आई हेभ नेभर टु जापान। म कहिले जापान गएको छुइनँ भन्दाखेरि आई हेभ नेभर बीन टु जापान नै भनिन्छ, गन भनिँदैन। कोरिया सी मे कम ब्याक नेक्स्ट इयर। उनी अर्को वर्ष आउँछिन् होला भनेपछि अहिले कोरिया नै गएको अवस्था हो। त्यसो हुँदा ह्याज गन लाग्यो। वेट्स रचना? सी हेज गन टु द सप। रचना कहाँ छिन् भन्दा उनी पसल गएकी छिन्। अहिले रचना त्यहाँ छैनन्। त्यसो हुँदा गन नै प्रयोग भयो, बीन लागेन। हरिना वाज हियर अर्लियर बट आई थिंक सी हेज नाउ। सी हेज गन नाउ। अघि त यही थिइन्, अहिले मलाई लाग्छ उनी गएकी छन्। हेभ यु एभर टु लन्डन? तपाई कहिले लन्डन जानुभएको छ भन्दा नि हेभ यु एभर गन भनिँदैन है। हेभ यु एभर बीन टु लन्डन भनेर भनिन्छ। अनि उसले म धेरैचोटि गएको छु भन्नु पर्यो भने पनि बीन लगाउँछ। यस आई हेभ बीन टु लन्डन मेनी टाइम्स भनेर आन्सर दिन्छ। यसरी हामीले पास्ट सिम्पल र प्रेजेन्ट पर्फेक्ट टेन्सको अध्ययन गर्यौं। ओके।
अब यो राम्रोसँग हेर्नु होला। थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो। तपाई नयाँ हुनुहुन्छ भने भिडियो सब्स्क्राइब गर्नुहोस्। यो च्यानलमा धेरै भिडियोहरू हेर्न पाइन्छ, लगभग 1500 वटा भिडियोहरू। अनि साथीहरूलाई शेयर गर्न, कमेन्ट गर्न, लाइक गर्न पनि नभुल्नु होला है। थ्यांक यू।